धर्मनिरपेक्षताका कुरा गरेका छौँ। त यी व्यवस्थाहरू अहिलेको समयलाई नेपालको कन्टेक्स्टमा विभिन्न समुदायका विभिन्न क्षेत्रका मान्छेको आवाज र उनीहरूको आवश्यकतालाई सम्बोधन गर्ने रूपमा चाहिँ यो प्रकट भएको छ। त्यस हुनाले यसलाई जोगाउनु यतिखेरको क्रान्तिकारी, तपाईहरुको भाषामा सायद हामी दक्षिणपन्थी होलाम हैन, गैर क्रान्तिकारी, सबैको आजको साझा दायित्व के हो भने यो संविधान जोगाउनु आजको साझा दायित्व। यो रह्यो भने निरङ्कुशता फेरि आयो, हामीले नसोचेर चाहिँ निरङ्कुशतातिर गयो भने यो भन्दा थप लडाईमा तपाई पनि जानुपर्छ, हामी पनि जानुपर्छ। एउटा भनाइ छ कि अब एउटा दृष्टिकोण त के छ भन्दा बढी दमनकारी स्थिति आयो भने छिटो क्रान्ति हुन्छ भन्ने पनि एउटा व्याख्या छ। कहिलेकाहीँ बढी क्रान्तिकारी हुँदाखेरिमा रियाक्सनरी समाजतिर जाओस् बढी छिटो क्रान्ति हुन्छ भन्ने व्याख्या त गरौँला, त्यो तपाईलाई पनि लाग्ला कि यहाँ चाहिँ अहिले भएको कुरा गुमोस्, छिटो छिटो चाहिँ क्रान्ति भइहाल्छ कि त्यस्तो हुनेवाला छैन। यो दुनियाँ त्यस्तो सजिलो छैन, त्यता जाँदै त्यो परिस्थिति म विद्यमान देख्दिनँ। ग्लोबल पोलिटिकल कन्टेक्स्टलाई हेरेर अनि हामीले नेसनल कन्टेक्स्टलाई चाहिँ के भने निश्चित गर्नुपर्छ। यो ग्लोबल कन्टेक्स्ट एकातिर म के देखेको छु, सर्वेलेन्स क्यापिटलिजमको एजमा छ अहिले। तपाईले ठानेको जस्तो हाम्रो नेपालका कतिपय कम्युनिस्टहरू के पढिरहेका छन् भन्दा मार्क्सकालीन क्यापिटलिजम पढिरहेछन्, लेनिनकालीन क्यापिटलिजम पढिरहेछन्। मैले एक केही समय अगाडि डेटा क्यापिटलिजम या सर्वेलेन्स क्यापिटलिजमको बारेमा एउटा लेख कान्तिपुरमा लेखेका थिएँ र म त्यो पढ्नलाई म चाहिँ सजेस्ट गर्छु। 21औं शताब्दी चाहिँ कसरी विकसित भइरहेछ भन्दा नितान्त भिन्न रूपले चाहिँ यो क्यापिटलिजमको क्यारेक्टरिस्टिक बदलिरहेको छ। यो सर्वेलेन्स क्यापिटलिजमको छ, कर्पोरेट चाहिँ तन्त्रको रूपमा यो उदय भएको छ र तपाईँ हामीले कल्पना गरेको भन्दा भिन्न रूपले यो क्यापिटलिजम अगाडि आएको छ। पुराना सम्पूर्ण पूर्वाधारहरूलाई उछिनेर नयाँ पूर्वाधारतिर चाहिँ लगानी बढेको छ र यो आर्टिफिसियल इन्टेलिजेन्स, रोबोटिक, ड्रोन लगायतका जुन खालको चाहिँ के भने 3D प्रिन्टिङ सहितको एउटा समग्र प्रणालीले 5G यी जम्मै प्रणालीले के गरिरहेको छ भन्दा हिजोभन्दा आजको क्यापिटलिजम धेरै भिन्न छ र आधारभूत रूपले भिन्न छ र भिन्न रूपले चाहिँ समाज परिवर्तन भइरहेको छ। यो परिवर्तनको श्रृङ्खलालाई नबुझेर 19औं र 20औं शताब्दीको क्यापिटलिजमको कुरा गरेर 21औं शताब्दीको लडाईँ हुँदैन। त्यसैले यसको गफमा हामी नपरौँ। अब त के छ आइसक्यो भने नयाँ हिसाबको चाहिँ के भने काँधमा बसेर हेरेँ म परसम्म देखेँ, भविष्यका मान्छेले योभन्दा पर देख्नेछन्, किन भन्दा त्योभन्दा ठुलो राक्षसको उदय भइसक्नेछ। 21औं शताब्दीको क्यापिटलिजम त्यस्तै एउटा नयाँ राक्षस हो जसले त्यहाँ बसेर तपाईले चाहिँ के नि अब दुनियाँको परिवर्तनको कुरा हेर्नुपर्नेछ र क्रान्तिका प्रणालीका व्यवस्थाहरूलाई पनि त्यसको के प्रभाव पर्छ। म एउटा उदाहरण दिन चाहन्छु। कतिपय नेताहरूलाई के लाग्छ त्यो त टेक्नोलोजीको विकास मात्रै हो, होइन, त्यसले रेभोल्युसनलाई प्रभाव पार्छ। यदि मेसिनको उदय नभएको भए, फ्याक्ट्रीको उदय नभएको भए क्यापिटलिजम आउँथ्यो? टेक्नोलोजीले ल्याएको होइन, टेक्नोलोजीले चाहिँ के भने क्रान्तिको चाहिँ स्वरूप निर्धारण गरेको होइन। यदि अब देशमा चाहिँ त्यहाँका अन्तर्विरोधहरू एब्सोल्युटली समाधान गर्यो, एउटा तर्क कसैले गर्न सक्छ? अमेरिकामा एकजना काला मारिएको इतिहासलाई मात्रै हिसाब गर्यो भने अहिलेसम्म रङ्गभेदको हल गर्न सकेको छैन, गफ दिने होइन। त्यसकारण संसदीय व्यवस्था वा पुँजीवादी व्यवस्था संसारको हल नै होइन। कहाँ भयो, कहाँ गयो त्यसले, होइन? 70 वर्ष भयो भारतमा, हल भयो? किसानहरू सडकमा मरिरहेका, हरेक वर्ष किसानहरू आत्महत्या गरिरहेका छन्। संसदीय विघटन हुनुपर्छ र सङ्कट आउनलाई किसानहरू मर्नुपर्ने अवस्था चाहिँ सङ्कट होइन? के हो सङ्कट भन्ने? अनि सङ्कटको परिभाषा यहाँ कसरी हुन थालेको छ भन्दाखेरि चाहिँ संसद विघटन भएपछि सङ्कट आएको भनेर बुझ्ने क्या, होइन? संसद विघटन गरेपछि चाहिँ सङ्कट आयो भनेर बुझ्ने, त्यसो भने हो र? सङ्कटलाई हेर्ने त वर्गीय दृष्टिकोण हुन्छ नि, वर्गीय दृष्टिकोण हुन्छ सङ्कटलाई हेर्ने। संसद विघटन गरेर सङ्कट आएको त प्रचण्डजीहरूको वर्गलाई हो नि। नेपाली जनतालाई सङ्कट आएको संसद विघटन गरेर होइन, नेपाली जनतालाई सङ्कट आएको त यहाँका मानिसहरूले आफ्नो जीवन ठिक ढङ्गले चल्न नपाउने दिन झन् बढ्दै गएर वर्गीय हुन्छ नि सङ्कट, होइन? एउटै हुन्छ, पुँजीपति वर्गले हेर्ने सङ्कट पनि उही अनि हामीले पनि हेर्ने सङ्कट उही। त्यसो भने हामी के फरक छ? हाम्रो दृष्टिकोण के फरक हो त्यसमा, होइन? त्यस कारण सङ्कटलाई हेर्ने दृष्टिकोण फरक हुनु पर्यो। सङ्कटलाई हेर्ने दृष्टिकोण के फरक हो भने संसद पुनर्विघटन गर्नेसम्म आइपुग्दा राजनैतिक सङ्कट प्रकट भएको हो, राजनैतिक सङ्कट प्रकट भएको हो। बाहिर
व्यवस्थामा सङ्कट यो होइन, व्यवस्थामा सङ्कट त अर्कै हो नि। व्यवस्थामा सङ्कट के हो म तपाईँहरूलाई सुनाउँछु अलिकति। पहिलो कुरा उहाँहरूले भन्नुभयो कि सबै समृद्ध गरिदिन्छु, 2-4 वर्षभित्र नेपाललाई आनका तान चाहिँ हामी समृद्ध गरिदिन्छौँ भनेर भन्नुभयो। तर उहाँहरूले बाटो कुन लिनुभयो भने नेपालभित्र केही पनि उत्पादन नगर्ने, बाहिरबाट ल्याएर मात्रै बाँच्ने दलाल पुँजीवादी बाटो लिनुभयो। दलाल पुँजीवादको बाटोबाट त उहाँहरूले भनेको समृद्धि आउँदैन थियो, त्यो त सम्भवै थिएन हैन। 1 रुपियाँ भाउ पनि घटाउन सक्नु भएन हैन। त्यसपछि चाहिँ भूमि सुधारको मुद्दा नै खाइदिनु भयो उहाँहरूले हैन। त्यसपछि आएर एकजना मान्छेलाई पनि विदेश जानबाट रोक्न सक्नु भएन उहाँहरूले। कोरोना कालमा पनि मान्छेहरू तछाड मछाड गरेर जानै पर्ने स्थिति भयो। 8.5 अरब जो रेमिट्यान्सबाट देश चल्ने गरेको थियो त्यसमा 2 पैसा घटाउन सक्नु भएन हैन। 33,000 प्रत्येक टाउको ऋणबाट बढेर 46,000 मा पुग्यो हैन। खल्तीमा पैसा छ, अन्तर्राष्ट्रिय बजारमा मल छ, किन्न सक्ने हालत भएन हैन। किन्न सक्ने हालत पनि नहुने ठाउँमा गिरियो। त्यसमा पनि सबभन्दा ठुला समाजवादीले चलाएको चाहिँ मन्त्रालय चलाउँदा पनि भएन, मल पनि आएन हैन। भनिसकेपछि सङ्कट त त्यहाँ भएको नि। अनि के नाक देखाउने तपाईँहरूले अब ल भन्नुहोस् त हैन। संसदीय व्यवस्थामा बहुमत आएपछि सब प्रगति गरिदिन्छु भनेको हैन। 2/3 पनि आछ, 3 वर्ष बितिसक्यो, छेउटुको केही पनि भएन। त्यसपछि त्यो पार्टीभित्र अनि गुट सङ्घर्ष चल्यो। किन गुट सङ्घर्ष चल्यो त भने 5 वर्षपछि के भन्न जाने त। अब पहिला पो हामी 9 महिनामा सरकार बन्थ्यो, त्यस कारण विकास गर्न सकेनौँ भन्ने। अब के भन्न जाने, भन्न त केही पऱ्यो नि। भनेपछि अब त्यहाँ गुट सङ्घर्ष चल्यो। अब पुँजीवादी पार्टीभित्रका गुटहरू भनेको आर्थिक समूह हो, कुनै राजनीतिक गुट त होइन त्यो त। किन एउटै विचार भए पनि फरक फरक गुट हुने भने त आर्थिक समूहहरू हुन् तिनीहरू। अब ओली पछिले के गरिदियो भन्दाखेरि ओम्नी लगाएर वा यति लगाएर आफ्नै दलाल पुँजीपतिलाई मात्रै खुवाइदियो उसले फेरि हैन। अर्को गुटले त खान पाएन फेरि। अब यिनीहरूको धेरै आम्दानी हुनेतिर दलाल पुँजीवादले जानै दिएन।